संविधानको विरुद्धमा बोल्यो भने र यो गणतन्त्रको विरुद्धमा बोल्यो भने 25 वर्ष जेल सजाय तपाईले कसरी लिनुभयो यो अहिले सरकारले ल्याउन खोजेको यो कानुनलाई? यो अत्यन्तै आपत्तिजनक सर्वसत्तावादी तानाशाही निर्णयमा सरकार पुगेकै हो त। कानुन मन्त्रालयले अब संविधान र गणतन्त्र विरुद्ध बगावत गर्ने, विद्रोह गर्ने, त्यो विरुद्ध हिंसात्मक वा गैर हिंसात्मक आन्दोलनकारीको हिसाबले विद्रोह गर्नेहरूलाई एउटा अपराधी, आतंककारी, ज्यान माराको तहमा राखेर, देशद्रोहीको तहमा राखेर 25 वर्षसम्मको कैद माग गर्ने गरी कानुन संशोधन गर्न लागेको हो त भनेर पहिला म तथ्यमा गएँ। किनभने अफवाह त नेपालमा धेरै फैलिन्छ। फेरि ज्ञानेन्द्र साईले नि संशोधन कुरा उठाए यसै विषयमा। म पछि आउँछु। उनले त पछि हामीले कुरा उठाइसकेका थियो, त्यसपछि उनले उठाएका हुन्। अनि म अहिले तथ्यमा जाँदाखेरि मेरो नजरमा देश सञ्चारको न्युज पर्यो। देश सञ्चार भन्ने न्युज पोर्टलको सम्पादक युवराज घिमिरे हजुर कान्तिपुर असाध्यै पिकअपमा हुँदाखेरिको सम्पादक, लन्डनमा बाट आउनुभयो, BBC नेपाली सेवामा हुनुहुन्थ्यो। इन्डियामा पनि उहाँले लामो समय पत्रकारिता गर्नुभयो र उहाँलाई सूचनाको ठुलो भण्डारमा बसेको हुनाले अथेन्टिक सूचनामा खेल्ने आदत छ। उहाँले ल्याएका तथ्यहरू अब होला कहिलेकाहीँ उहाँ राजावादी हुनुहुन्छ अहिले, त्यो हैसियतले उहाँले राजाको फेभरमा, राजावादीको फेभरमा न्युजलाई म्यानिपुलेट गर्न पनि खोज्नुभयो होला उहाँको मिडिया मार्फत। तर यो कुरामा कहीँ कतै कमा फुल स्टप चेन्ज नगरिकन उहाँले जस्ताको तस्तै तथ्यपूर्ण समाचार ल्याइदिनु हो, सही सूचना सम्प्रेषण गरेकोमा उहाँलाई धन्यवाद। त्यसपछि स्वागत नेपालजीहरूले पनि कानुन मन्त्रालयको वेबसाइटमा जानुभयो। उहाँ आफै अधिवक्ता वकिल हुनुहुन्छ। उहाँले पनि त्यहाँबाट प्रामाणिक हिसाबले सरकारले चाहिँ गणतन्त्र र संविधान विरुद्ध हिंसात्मक वा गैर हिंसात्मक ढङ्गले विद्रोह गर्नेलाई, आन्दोलन गर्नेलाई, भेला हुनेलाई, सङ्गठन गर्नेलाई 25 वर्षसम्म सजाय दिने भनेर तोकेको रहेछ। अब यो अनुसार त यो ऐन पास भएको भोलिपल्ट राप्रपाका सबै सांसदहरू कति गिरफ्तार हुन्छन्, राप्रपा प्रतिबन्ध लाग्छ र उनीहरूले गणतन्त्र स्वतः करार गर्नुपर्छ, या त उनीहरू 25 वर्ष जेल भोग्नको लागि अभिशप्त हुनुपर्छ। दुर्गा प्रसाई पनि बत्नेवाला छैनन्। अनि तपाईँ कहाँ बेला बेलामा यसो युट्युब चलाउन भने पनि हाहाकार गर्दै आउने साथीभाइ पनि बत्नेवाला छैनन्, कोही बत्नेवाला छैन। दुर्गा प्रसाईले त भनिसके नि मलाई पक्राउ गर ल सुरुमै सक्छौ भने। अहिले त उहाँले भन्नुभयो, यसलाई उहाँको साहसै मानौँ। उहाँ मात्रै होइन, सबैले भनिरहेछन्, राजावादीहरूले पहिलोचोटि उहाँहरूलाई नै गिरफ्तार गर्नु भनेर भनिरहेछन्। हिम्मत छ भने गरेर देखाऊ। तर कानुन त संशोधन गर्ने दिशामा धेरै अगाडि बढिसके। तर यसपटक आश्चर्य के हुँदैछ भने अब मैले यो बुझ्नु छ कि यस्तो कानुनहरू सामान्य बहुमतले पास हुन्छ या 2/3, किनभने प्राकृतिक स्रोत साधन सम्बन्धी कुरामा चाहिँ कानुन पास गर्नको लागि 2/3 चाहिन्छ संविधान संशोधन गर्न। यो त मुलुकी ऐन अपराध संहिता हो संशोधन गर्ने, संविधान संशोधन होइन। मुलुकी ऐन अपराध संहिताको केही दफाहरूलाई संशोधन गर्ने हुनाले कतै सामान्य बहुमतले छ भने उसले पास गरेको, यसमा टाङ अडाउन कसैले पनि सक्दैन। किनभने राजसभाभित्र पनि राजा चाहिन्छ भन्ने झिनु स्वर होला, त्यसको केही अर्थ हुँदैन। उनीहरूले बुटमुनि कुल्चिहाल्छन् भनेपछि यो सुनियोजित रूपमा डिप स्टेटको इसारामा देशी विदेशी सरकार निरङ्कुशतातर्फ अघि बढ्न खोज्यो। सरकार साँच्चीकै निरङ्कुश बन्न खोज्नुपर्छ भने भदौ 23 र 24 को आन्दोलन भनेको हेर्दाखेरि दलहरूलाई सखाप पारेर बालेन्द्र रविलाई सत्तामा पुर्याउने ग्रान्ड डिजाइन देखिए पनि इनफ्याक्ट राजा पुनर्स्थापित हुने खतरा टारेको, लोकप्रियतावादको भाउतो चलाएर दुर्गा प्रसाई होस् या अरू राजा कन्जर्भेटिभ राजावादीहरू र मोडरेट राजावादीहरूले लाखौँको जुलुस निकालेर राजालाई पुनर्स्थापित गर्ने कुरामा निकै अगाडि बढेपछि र नागरिक पनि पब्लिक पनि ओहो यो देशमा भोलि सिके राउत पनि राष्ट्रपति हुनसक्छ, जो कोही हुनसक्छ, देश डुब्न सक्छ, बाबुराम भट्टराई हुनसक्छ, त्योभन्दा राम्रो त पृथ्वीनारायण शाह जो बडा महाराज होइबक्सन छ उहाँ र राजा महेन्द्र जस्तो राष्ट्रप्रेमी देशभक्त विकासवादी राजाको सन्ततिको रूपमा आएको, शालीन इमान्दार राजा वीरेन्द्रको भाइको रूपमा शासन सत्तामा रहँदा अन्यायपूर्वक निकालिएको राजा ज्ञानेन्द्रलाई नै राजा बनाउन ठिक हो
उहाँलाई नै पुनर्स्थापित गर्नुपर्छ किनभने जस्तो तपाईँलाई म भन्दैछु भू राजनीतिले सिद्धान्त जन्माउँछ सिद्धान्तले भू राजनीतिक जन्माउँदैन भनेर मनसुनका लेखक रबर्ट डी कपलानले डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको विषयमा यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो मदन भण्डारीले पनि संवैधानिक राजतन्त्र अप्नाउनु भएको थियो बिपी कोइरालाले त 33 सालपछि नेपालको विशिष्ट भू राजनीतिक अवस्थामा राजासँग घाँटी जोड्नुपर्छ नत्र यो देशको अस्तित्व रहन मुस्किल छ भनेर स्वीकारोक्ति यो राजाको विषय भन्दा पनि जस्तो यो सरकारले ल्याउन खोजेको यो कानुन चाहिँ संविधानको विरुद्धमा बोल्न नपाउने क्या गणतन्त्र मात्रै होइन संविधानको पनि विरुद्धमा बोल्न नपाउने कानुन ल्याउन खोजिएको छ क्या भनेकै त्यही हो के संविधान भनेको राजावादीलाई नै नियन्त्रण गर्नलाई हो त यो संविधान भने के त्यसको अन्तर्वस्तुमा जानुस् ल एउटा कुरोमा नबोल्दा ठिक हुन्छ संविधानको विरोधै गर्न नपाउने संविधानको एउटा अन्तर्वस्तुमा नबोल्नु ठिक हुन्छ त्यस्तालाई चाहिँ देशद्रोही घोषणा गरे हुन्छ त्यो चाहिँ सार्वभौम सत्ता जनतामा र भौगोलिक अखण्डता देशको सार्वभौमिकता भौगोलिक अखण्डता र लोकतन्त्र विरुद्ध बगावत गर्नेहरू चाहिँ अपराधीको तहमा राखे हुन्छ त्यो त पहिलेदेखि नै छ नि हो सुन्नु न बाँकी कुरो धर्मनिरपेक्षता गणतन्त्र अनि संघीयता विरुद्ध बोल्नु बगावत गर्नु पनि अपराधकै तहमा राखेर 25 वर्षको सजाय कैद माग गरे थियो हो त्यो तीनटै कुरा हो अब यो संविधान संशोधन गर्नलाई भनेर यो सरकारले कार्यदलले गठन गरेका छ फेरि संविधानको बारेमा बोल्न नपाउने भनेको छ यो के गर्न दोहोरो चरित्र के हो संविधान संशोधन गर्ने भने त त्यो उनीहरूको अनुकूलमा उयो शासकीय स्वरूप भन्दा पनि अरू केही टाकन टुकन यो तपाईको केही यस्तै मुलुकी ऐनको संशोधन गर्ने कहीँ फाँसी राख्ने होला कहीँ के होला त्यो दण्ड जरिवानाको कुरामा गर्न खोजेका खुद्रा मसिनामा मेन राजनीतिक अन्तर्वस्तुलाई उनीहरू चलाउँदैनन् तपाईँ के बुझ्नुपर्छ भने 23 र 24 को आन्दोलन गराएकै नेपालमा राजतन्त्रको च्याप्टर क्लोज गरेर नयाँ शक्ति 2 को रूपमा राजसभालाई स्थापित गर्ने बाबुराम भट्टराईको मोडरेट भर्जनको रूपमा रवि लामिछाने स्वर्णिम वाग्ले र बालन शाहलाई स्थापित गर्ने र एकछिन ओभरल्याप नगर्नु होला डाक्टर बाबुराम भट्टराईको डक्ट्रिनमा देशलाई हिँडाउन खोजेको हो अहिले अलिकति बुझ्नुपर्छ तपाईँले त्यहाँ सिपी मैनाली त अहिले पछिल्लो समय पहिला पनि उहाँ शान्ति क्षेत्रको सवालमा राजस्व सहकारी गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो जननेता मदन भण्डारी भू राजनीतिक कारणले नेपालमा संवैधानिक राजतन्त्र ठिकै छ हामी अहिले गणतन्त्रमा पुग्ने अवस्था छैन भन्नुहुन्थ्यो विद्यादेवी भण्डारीज्यूले त जननेता मदन भण्डारीको अर्धाङ्गिनी उहाँले भन्नु नै भएको छ अर्को राजा नभइन्जेल म भूपू राजा भन्दिनँ भनेर भन्नु नै भएको छ त्यो अवस्था हेर्दा अब यहाँ मातापचासी के गर्नु हुँदैन भने गणतन्त्र भनेको एउटा शासकीय स्वरूप हो त्यो आफैमा एउटा आइडियोलोजी फिलोसफी होइन माओ त्से-तुङले खुद कम्युनिस्टका नेताहरू जाँदाखेरि उहाँलाई बेजिङ भेट्न जानुभयो हामी नेपालमा कम्युनिस्ट क्रान्ति गर्न चाहन्छौँ भन्दा योर किङ इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू भनेर राजा महेन्द्र तिमीहरूको राजा इन्डियन प्रधानमन्त्री नेहरूभन्दा प्रोग्रेसिभ छ मैले एसियामा यस्ता दुई राजा देखेँ जो जनतासँग नजिक छन् उनीहरू भूमि सुधार गर्न चाहन्छन् उनीहरू सदस्यता नलिएका कम्युनिस्ट जस्ता छन् त्यो भनेको एउटा कम्बोडियाको नरोदम सिम्हानुक अर्को नेपालको राजा महेन्द्र भनेकै हो नि त्यस्ता आदर्शवान राजा महेन्द्रको असामयिक समयमा निधन हुनु बिपी कोइरालाले शासन गर्न नपाउनु नेपालको दुर्भाग्य हो र यहाँनिर हामीले के बुझ्नुपर्छ भने अब राजाको शिरमा राजमुकुट लाग्ने भयो सिरपेज पहिरिने भयो अझ तपाईँलाई एउटा कुरो भन्छु राजाले हिम्मतै गरेको भए सुशीला कार्की प्रधानमन्त्री हुने रात राजा नै पुनर्स्थापित हुनुहुन्थ्यो यो कुरा माधव नेपालले पनि बताउनु भएको छ मिडियाहरूलाई होइन अब त्यो बेला के भयो पढ्नु न म सुन्छु त्यतिखेर अमेरिकनहरूले कुनै पनि हालतमा राजालाई पुनर्स्थापित नगर्नु भनेर सेनालाई नै दबाब दिएको धम्की दिएको भन्ने कुरा छ यहाँनिर के बुझ्नुपर्छ भने उनीहरूको मुख्य टार्गेट एमाले र काङ्ग्रेस हो जस्तो देखियो भने यो चुनावी प्रोपोगन्डा हो काङ्ग्रेस एमालेलाई सखाप नपारेसम्म चुनावमा बहुमत नआउने हुनाले टेक्निकली हेर्दाखेरि भौतिक रूपमा काङ्ग्रेस र एमाले मुख्य तारो हुन् तर राजनीतिक हिसाबले अब उनीहरूले हमेसाको निम्ति चियानमा गाडेर होइन त्यो भनिन्छ नि किचकन्याको चाहिँ हड्डी त्यो उसमा केही हड्डी छ भने नि त्यो जलाउनु पर्छ राख गर्नुपर्छ भने जस्तै राजतन्त्रको चियानमा केही हाडखोड छ भने पनि त्यसलाई जलाउने जबकि म चियान मान्दिनँ होइन कोमामा छ राजतन्त्र अहिले पनि राजतन्त्र भोलि बौरिएर आउन सक्छ जनताले चाहेमा के सम्भव हुँदैन समाजवाद पनि आउन सक्छ राजतन्त्र पनि आउन सक्छ मरेको छैन राजतन्त्र होइन राजा अहिले पनि जीवित हुनुहुन्छ कतिपय एस्ट्रोलोजरले के भन्छन् भने तान्त्रिकहरूले उहाँको भाग्य नै यस्तो प्रबल छ कि बालककालमा एकचोटि
अनि झन्डै झन्डै युवा अवस्था त हो। अब वृद्ध अवस्थामा अब एकचोटि। वृद्ध अवस्थामा एकचोटि 3 चोटि सिरपेज लगाएरै धरतीबाट विदा भएर भगवानको प्यारो बन्नुहुन्छ श्रीपाद महाराज धिराज ज्ञानेन्द्र विक्रम शाहदेव भन्ने फेरि इतिहास रचिबक्सन्छ भन्छन्। हृदयेन्द्र को पनि राजा हुने प्रबल कुण्डली छ भन्छन् हैन। अब यो त्यतातिर धेरै नजाउँ, तर अलिकति मलाई भन्न दिनु, यहाँनिर के हो भने उनीहरू अहिले सबैभन्दा बढी के भनेर आछन्, अमेरिकाले डिप स्टेटले राजतन्त्रको च्याप्टर क्लोज गर्न यिनीहरूलाई जन्मायो। अब यिनीहरूले जे असाइनमेन्ट दिएको अब उनीहरूलाई भने मालिकहरूले अब राजाले टाउको उठाउन सक्छन्। दुर्गा प्रसाई र धवलको पार्टी जन्माइदिइसके, भोलि लेनदेन पनि त्यहाँ आउन सक्छन्। हुँदा हुँदा चाइनिजहरूले मौन रूपमा दलहरू काङ्ग्रेस एमालेलाई पनि संवैधानिक राजतन्त्रवादी बनाइदिन सक्छ। हेर्दा हेर्दै हाम्रो हातबाट राजनीतिक ताला चाबी कमान घुम्न सक्छ। उनीहरूको योजना भने त नेपाललाई सेना झार्ने, डिप स्टेट बनाउने, अनि त्यसपछि नेपालको युरेनियम कब्जा गर्ने, एसपीपी पास गर्ने, नेपाललाई चिन्वा हान्न, नेपाललाई रणनीतिक अखडा बनाउने, अब हातमा टिओबीको ट्याटु खोप्नेलाई गृहमन्त्री बनाइहाले, तिब्बतलाई लिबरेट गर्न नेपाललाई युद्धभूमि बनाउने, बफर स्टेट बनाउने उनीहरूको दाउपेच हुनाले त्यसको लागि त राजा सर्वाधिक बाधक हुन्छन्। राजाले चुनाव हो, त्यही भएर उनीहरू राजालाई राजावादी र राजा, इभन यो मामिलामा उनीहरूले राजालाई पनि टार्गेट गरेका छन्। राजा यो मौन होइबक्सन छ। यिनीहरूको दाउपेच के हो भने जनता अहिले पनि अब यो कस्तो हुँदो रहेछ भने मलाई चाहिँ एक दिन केपी ओली पनि हिजो राजाको नाम सुन्न साथ छिची दूर गर्नेहरू अहिले भक्त छन्। यो समयको खेल हो। भोलि केपी ओलीलाई पनि त्यत्तिकै मान्न सक्छन् जनताले। यिनीहरूलाई चाहिँ घृणाको पात्र बनाउन सक्छन्। हिजो प्रचण्ड र बाबुरामलाई देउता माने यही समाज होइन, आज उनीहरूलाई राक्षस बनाउँदैछ त। समाज कतिखेर कोल्टिन्छ ढल्किन्छ थाहा छैन। र अहिले पनि कन्जर्भेटिभ मत अथवा काङ्ग्रेस एमाले भित्र पनि यो रासपाले देशलाई डिप स्टेटको सुरुङमा छिरायो। राजा हुँदा राष्ट्रियता बलियो थियो, नेपालको डेमोक्रेटिक इन्स्टिट्युसनहरू राम्रो थियो, अझ कम्युनिस्टहरूको लागि त राजतन्त्र एकदमै साथी जस्तो थियो। राजालाई त्यतिखेर दशा लाग्यो जतिखेर नेपालबाट कम्युनिजम गयो, कम्युनिजम कमजोर भयो। कम्युनिस्टहरूलाई त्यतिखेर दशा लाग्यो जतिखेर राजाको दरबारबाट राजा खेदिए भन्ने कुरोको अहिले गहिरो अनुभूति भएको हुनाले दलहरूले पनि मौन रूपमा भोलि राजा आउने भने त सैन्य विद्रोहद्वारा या जनविद्रोहद्वारा, मलाई लाग्छ सैनिक विप्लव हुन सक्छ। यो अवस्थामा जनता गरिब दुखी रोगी असहाय सुकुम्बासी झुरुक्कै उठेर जनविद्रोह गर्न सक्छन्। त्यो बेलामा सिरपेज लाग्न सक्छ, गरिबहरू उठ्न सक्छन्। यिनीहरूले गरेको नाटक पर्दाफास हुन्छ, यिनीहरू असफल हुन्छन्। यिनीहरूले आर्थिक रूपमा ध्वस्त बनाइसके। 5 खरब रुपियाँ अहिले सेयर मार्केटमा पब्लिकको लगानी डुबेको छ। बैंकहरूले सारा घर खाइदिएको छ। नेपालको 8 महिनाको आयात धान्ने विदेशी मुद्राको सञ्चित छैन, जबकि केपी ओलीलाई विरोध गरेर थाक्दैनन्। 22-24 महिनाको आयात धान्न सक्थ्यो। अब जति पनि विकासको ब्रेक थ्रु भयो, दैलेखको पेट्रोलियम पदार्थ उत्खननदेखि सारा विकास भयो, त्यो सबै यिनीहरूको पालामा भएको होइन। यिनीहरूले त सबै विकास निर्माण ठप्प पारेका छन्। चौतर्फी कर, ट्राफिकमा पनि त्यत्तिकै करै कर भन्नाले जनता वाक्क दिक्क हैरान परेशान। 100 रुपियाँ डिजल पेट्रोलमा बढाउने अनि त्यसपछि 10 रुपियाँ 20 रुपियाँ घटाएको नाटक गर्ने। महँगीले आकाश छोएको छ, जनता बौलाएका छन्। 100 दिनभित्र नागरिकलाई यहीँ हामी बन्दोबस्त गर्छौँ भन्ने रासपाले आज उसको सरकार बनिकन झन् बढी मान्छे विदेशमा गइरहेछन् पासपोर्ट बनाएर। त्यसकारण केही समय हेरौँ भन्नेहरूले हनीमुन पिरियड पनि पुरा गरे। यो मौकामा राजा र राजावादीले विद्रोह गर्न सक्छन् र मौन रूपमा काङ्ग्रेस एमाले पनि साथ दिन सक्छन्। भोलि राजाले सिपेज लगाएको खण्डमा एमाले काङ्ग्रेसले पावरफुल भएर आउन सक्छन्। रासपा खरानीबाट उदाएर खरानीमै विलिन हुन सक्छ भन्ने आकलन गरेको हुनाले अब के गर्ने त भन्दा एउटा तपाईको जटिल कानुनी प्रक्रिया त सुरु गर्नु पर्यो भनेर मसँग यहाँ छ संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्ने र 25 वर्षसम्म कैद सजाय भनेर। अब के गर्नु, मेरो बहिनी नि हो, उपसभापति पनि हुनुभयो, कानुन मन्त्री हुनुहुन्छ, पढाइ लेखाइ ठिकै छ, धेरै पढ्नु त भएको छैन, ग्रेजुएटसम्म हो जस्तो लाग्छ। अब यहाँ हेर्नुहोस्, यहाँ लेखेको कुरा पढेर सुनाउँछु है। संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्षसम्म कैद प्रस्ताव। सार्वभौमसत्ता अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्न चाहने, कसैले पनि नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले मानिस हात हतियार र खरखजाना जम्मा गर्नु, हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्ने वा त्यस्तै कार्य गर्ने उद्योग गर्नु हुँदैन। यो सम्म ठिकै छ है। अब यहाँ छ मूल संहिताको दफा 49 संशोधन भनेर यहाँ आएको छ। यो चाहिँ कानुन मन्त्रालयले गरेको ड्राफ्ट हो, यो मनगणन्ती कुरा होइन। मूल संहिताको
यो अपराध संहिता अन्तर्गत मूल अपराध संहिताको दफा 49 को उपदफा 1 मा रहेको राष्ट्रिय एकतामा खलल पार्ने भन्ने शब्दपछि नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्ध विद्रोह गर्ने, गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द राखिएको छ र यसपछि यस्तो गतिविधि गर्नेलाई 25 वर्षसम्मको संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय भनेको एउटा ज्यान मारा, जन्म कैद त्यो दिने कठोर सजाय ल्याए। हेर्नुस्, तपाईले यो संविधानलाई गाली गरेर थाक्नु भएन, प्रचण्ड केपी ओलीलाई गाली गरेर राजावादी थाक्नु भएन, तर आज आएर मलाई नि टेलिफोन गर्नुहुन्छ, धेरै महसुस गर्नुभयो। हेर्नुस्, हामी भ्रममा रहेछौँ, गहिरो शीत निन्द्रामा, कुम्भकर्ण निन्द्रामा रहेछौँ, हामीले गलत बुझेका रहेछौँ। हिजो केपी ओली प्रचण्डलाई तथा नाम भनेर नारायण नीति खाली गर भन्दै त्यहाँ गएर नारा लगाउन सक्थे, आज गरौँ त, कराप झ्याप बनाइदिन्छ। हिजो राजतन्त्र चाहियो भन्दै नारायण नीतिसम्म राजालाई जय जयकार गरेर लाखौँको भेड जान सक्थ्यो। हो, त्यही देखेपछि यिनीहरू अतालिए, अब नेपालमा राजा आउने भयो भनेर, होइन? हिजोसम्म कुनै कैद सजाय थिएन। हाम्रो संविधानको सबभन्दा ठुलो ब्युटी र यसको डेमोक्रेटिक फ्लेक्सिबिलिटी के छ, यसको संवैधानिक, यसको कन्स्टिट्युसनल फ्लेक्सिबिलिटी के छ भने यसले असहमतिका र विरोधका स्वरहरूलाई पनि स्पेस दिन्छ। संसदमै राजा माग्न सक्छन्, संसदमै हामीलाई गणतन्त्र चाहिएन, राजा चाहिन्छ भनेर भन्न सक्छन्। यद्यपि ती राप्रपावालाहरू पनि गणतन्त्र करार गरेका, अनुमोदन गरेका र गणतान्त्रिक दलहरूसँग मिलेर चुनाव लडेर जित्ने शक्ति हुन्। आज तिनीहरू पनि टाक्सिसकेका छन्। हिजो, अब तपाईँलाई अर्को कुरो भन्छु, त्यही राजसभाभित्र अहिले पनि राजा चाहिन्छ भन्ने सांसद भएको छन्। पहिलो कारबाही त्यहाँ गर्नु नि, म मान्छे भनिदिन्छु, उसले स्ट्याटसै लेखाएको छ, सबै गरेको छ, त्यस्ता एकाध मान्छे मैले पनि चिनेको छु। हुन त स्वर्णिमले जो राजा मान्छौ निस्केर जाओ भनेर उहिले भने हो। मैले भनिहालेँ, कठोर बाबुराम पथमा, बाबुराम भट्टराईको डक्ट्रिनमा राजसभा हिँड्यो, नयाँ शक्ति असफल भयो, त्यसको प्रेतात्माको रूपमा यो राजसभा जन्मियो। 2009 मा अमेरिकामा जर्ज सोरोसले फन्डिङ गरेर, अरबौँ रुपियाँ फन्डिङ गरेर जन्माएको पार्टी, त्यहाँ त सुपर फ्लप हो अमेरिकन नेसनल फ्रिडम पार्टी, तर यहाँ चाहिँ निलै रङ लिएर ऊ आयो र यहाँ कब्जा जमायो। यो अहिले यिनीहरूले संविधानको बर्खिलाफ गरेको यो ड्राफ्ट हो, खबरदार यसलाई पास गर्न पनि पाइँदैन। अब यो सामान्य बहुमतद्वारा पास हुने हो भने यो झन् खतरनाक हुन्छ। 2/3 हो भने चाहिँ काङ्ग्रेस एमाले साथ दिनु हुँदैन, दिँदैन पनि, किनभने शासकीय स्वरूप आफैमा सिद्धान्त होइन। राजतन्त्र चाहिने कि गणतन्त्र चाहिने सार्वभौम सत्ता निहित जनताले फैसला गर्ने कुरा हो। उनीहरूलाई गणतन्त्र चित्त बुझेन भने हामीलाई राजतन्त्र चाहियो भन्न सक्छन्, भू राजनीतिक अवस्था अनुसार माग गर्न सक्छन्, समाजवादमा जान सक्छन्, जहाँ पनि जान सक्छन्, अझ लिबरल डेमोक्रेसीमा जान सक्छन्। तर भोलि केही कथम मानौ राजाको शासन आयो, राजतन्त्र आयो भने के अब गणतन्त्र भन्नेहरूलाई 25 वर्ष 30 वर्ष सजाय दिने, फेरि अनन्त प्रतिशोध र हिंसामा जाने? यो देश सधैँ हिंसा, प्रतिशोध, गाँड कोराको भुँडी फोराफोरमा व्यस्त हुने, एकले अर्कालाई जेल हाल्दै देशको अमूल्य सम्पदा र समय नष्ट गर्ने, यो हुनै सक्दैन। म भन्छु लोकतन्त्रको ब्युटी भनेको राजतन्त्र जिन्दाबाद भन्नेलाई पनि स्पेस दिनुपर्छ, त्यसको विरोध गर्ने गणतन्त्रवादीहरू पनि स्पेसमै छन् र यो सबैको साझा फुलबारी हो। त्यही भएर प्रदीप कुमार राई व्याकुल माइलाले गीतै लेखे त, राष्ट्रिय गान, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली। वास्तवमा माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। पञ्चायतमा पनि बौद्धल भनेर भन्नेर मारिहाल्दैन थिए, 25 वर्ष जेल हाल्दैन थिए, रातद्रोह हुन्थ्यो, केही समय बस्थे, निस्किन्थे। बोलेको आधारमा, सङ्गठन गरेको आधारमा कुनै अपराधी, हिंसात्मक अपराधी, हत्यारा चाहिँ देशद्रोही चाहिँ करार गर्नु, आतङ्ककारी करार गर्नु यो सरकारको बिल्कुल तानाशाही टोटालिटेरियन सोच हो, सम्पूर्ण सत्ता कब्जा गर्ने प्रपञ्च हो। उनीहरू राजावादीबाट कति अतालिएका छन् भन्ने कुराको प्रमाण हो। खबरदार लोकतन्त्रको यो सुन्दरतम पक्ष जोगाउनुपर्छ। यो लोकतन्त्र किन हो, यसले आर्थिक अधिकार सङ्कुचित गरेको छ, समाजवादमा जाने बाटोहरू ब्लक गरेको छ। यो संविधान, गीता, बाइबल, कुरान पुराण होइन, यो अपूर्ण छ, यसलाई एमेन्डमेन्ट गर्न सकिने गुन्जाइस छ। तर त्यसको बावजुद पनि लोकतान्त्रिक स्वतन्त्रताको चाहिँ यो एउटा नमुना नै हो, जसले विरोधी स्वरलाई पनि गुन्जिन दिन्छ, असहमतिका भावनाहरूलाई पनि पोखिन दिन्छ र लोकतन्त्र भनेको आफ्नै भर्सना गर्ने सिस्टम पनि हो। त्यसकारण यो यहीँभित्र अनुमोदन हुँदै जान्छ र यसले त्यो स्वतन्त्रता जुन दिएको छ संविधानले, असीमित स्वतन्त्रता, त्यो खोज्दै प्रपञ्च गर्ने यो सरकार आफ्नो घोडामा आफै बन्चर हान्दैछ। यस्तै हो भने
यो विद्रोहको आगोलाई रोक्ने हो भने नि भोलि यस्तै कारणले महाविद्रोह जन्मिएर जेनजीभन्दा ठुलो हिंसात्मक म भन्दिनँ शान्तिपूर्ण रूपमा जनता बौलाइसकेका छन्, पुरै छटपटिसकेका छन्, यिनीहरूको शासनबाट हैरान छन्। अब यिनीहरूले त देशले भारतको सिमाना मिच्या छ भन्दा पनि बोल्न नपाउने भइयो होइन, सरकार त्यसै भन्छ। त्यसकारण यो राष्ट्रघाती गरिब मारा सुकुम्बासीलाई केही गरे जस्तो गरेर नाटक गर्ने सरकारलाई म के भन्छु भने तपाईँहरूको घन्टी टिनिनी सधैँ सुनिँदैन। तपाईँहरू जनताबाट कर्दै जानुभएको छ, महँगी ज्यानमारा छ, देश फेल्ड स्टेट हुन लागिसक्यो। यस्तो बेलामा तपाईँले भोलि जनताले राजतन्त्रको कोर्स दिन खोज्यो भने तपाईँले दमन गर्न सम्भव हुँदैन। भोलि तपाईँ दमन गर्न खोज्दा चाहिँ बाढीलाई छेक्न खोज्दा बडे बडे बाढीले जसरी बाँधहरू भत्काएर आफ्नो नदीको बहावलाई निरन्तरता राखेको छ नि, हो त्यस्तै हुनसक्छ। राजतन्त्रको बाढी उर्लिएर आउला, बढार कुडार गरेर आदि सुनामी आएर तुफान आएर बढार कुडार गरेर बढारेर लैजाला, हेक्का राख्नु। अब यहाँनिर तपाईँको विद्रोहको हावा जोड तोडले चल्न सक्छ, धोती उडाइसक्यो, कन्दनी सम्हाल्नु। अब यो सरकारको बालेन सरकारको लगभग 100 दिन पुरा भएको छ। 100 दिन पुरा हुँदै गर्दाखेरिमा अब सरकारले लिएको कामको समीक्षा पनि हुन थालेको छ। अब बालेन शाहलाई तपाईँ यो 100 दिनमा गरेको कामको आधारमा 100 मा कति नम्बर दिन चाहनुहुन्छ? म खुद लोकतान्त्रिक समाजवादी हुँ। मैले हेर्ने भनेको जनताको आधारभूत आवश्यकता खाना नाना छाना, नागरिक सर्वोच्चलाई सम्मान गर या नागरिक सर्वोच्चता मानवता विरुद्ध प्रहार गरौँ, राष्ट्रियता विरुद्ध प्रहार गर कि राष्ट्रियतालाई संरक्षण गरौँ। बढी बढी नाटक गर्दै अभिनय गर्दै ठुल्ठुला स्वरमा गीत गाउँदै हिँड्यो कि वास्तविक धरातलमा पुगेर काम गर्यो भन्दा म त्यस्तो त्यो कापी जाचक जस्तो होइन त्यसरी नम्बर दिन मूल्याङ्कन गर्नु पर्दा 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ बालेन सरकारले? हनीमुन पिरियड 100 डेज सँग हनीमुन पिरियड सिद्धियो। अब हनीमुन पिरियड सकिसक्यो। हनीमुन पिरियडमा गरेका कामहरू पनि त मूल्याङ्कन हुन्छ नि। अब फेल हुन्छ यो सरकार, पूर्णतया फेल भइसक्यो। भनेको 1/3 पनि नम्बर दिन सकिँदैन सरकारले। अब यस्तो होला, केही गर्छु भने चाहिँ नाटक गरेको हुनाले बेनिफिट अफ डाउट सहित 100 मा 15-20 नम्बरसम्म 15-20 नम्बर मात्रै त्यहाँ भन्नु दिन सकिँदैन। के गरेको छ र? के आर्थिक सुधार छ? अब यस्तो भाड पहिलो छ, जताततै व्यथिति छ, महँगीले आकाश छोएको छ। मैले नम्बर दिएर जनता सन्तुष्ट हुन्छन्? त्यो नम्बर रद्द हुन्छ। त्यसकारण मैले दिन सक्ने म्याक्सिमम फेल भइसक्यो। अब पास हुने सेकेन्ड डिभिजन, थर्ड डिभिजन, सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन, डिस्टिङसन, टपर त कुरै छोड्नुहोस्। एन प्रकारेण पास हुन्छु भनेको पास पनि हुन सकेन। 15-20 नम्बर ल्याएर गोलखाडी गयो। भनेपछि त्यो सरकारले जुन 100 दिनमा 100 वटा काम पुरा गर्ने भनेर त्यो महत्त्वकांक्षी योजना अघि सारेको थियो नि, त्यो त पुरा भएको सरकारले सुन्नु, सरकारले अहिले गरेको चक्काचौध भनेको जनताको दिमाग फिल्मी छ। त्यो दिमाग भुटेर उसले जनताको भावना भड्काएर केही मान्छेको गिरफ्तारी गर्यो। अहिले तपाईँ हैरान हुनुहुन्छ। विष्णु पौडेलजीको मैले डिफेन्स गरेको होइन, तर उहाँको सम्पत्ति विवरण खोज्दाखेरि अदालतमा उसले किन चाहिँदो प्रमाण पेश गर्न सकेन? खोइ त विष्णु पौडेलको सम्पत्ति भए त प्रमाणसहित मिडियाबाजी गर्थे त बालेनको पालेन मिडियाले। खालि हाइपोथेटिकल कुरा गरेर हुन्छ। मैले गोकर्ण रिसोर्ट गोकर्ण भाइको रहेछ, अनि ऊ यहाँ यति सम्पत्ति रहेछ, उति रहेछ, धादिङका सारा बाल्ला खाने भाइकै, अनि त्यसपछि त्यो जुङ्गे खोलामा टिप्परहरू चलाएको छ त्यो पनि भाइकै भनेर भन्दैमा अफवाह त फैलाउन सकौँला मिडियामा। कति तपाईँका विरोधी, कति यो भाइले प्रगति गरेको छोटो समयमा भन्नेहरूले त्यसलाई सेयर गर्लान्, तर अदालत र कानुनले त मान्दैन, झुटो कुरो मान्छ। त्यसकारण भए नभएका उडन्ते कथाहरू हालेर हुँदैन। प्रामाणिक कुरो खोज्छ अदालतले, सिआइबीले होइन। त्यसकारण म फेरि पनि के भन्छु भने चाहे यो ब्लू बसवाला चकाचौधको कुरा होस्, चाहे यो विभिन्न फन्डाहरू होस्, त्यसले यो 100 दिन पुगेको अवसर पारेरै अब सरकारले काठमाडौँमा चल्ने साझा यातायातलाई रङ परिवर्तन गरेर ब्लू बस बनाउँदैछन्। अब हजुरको घर परिवारका सदस्यहरू पनि त ब्लू बस त चढ्ने होला नि त। सरकारले ल्याएको काम अब एकदमै खुसियाली छ, जताततै प्रशंसा छ, बेलुन फुटाएर निलै बेलुन फुटाएर स्वागत गर्ने तयारी छ। सरकारले बालेन सरकारले ल्याउन खोजेको ब्लू बसको चर्चा यतिखेर व्यापक भइरहेछ। कसरी लिनु? मेरो एकजना मित्रले त्यहाँ रेस्टुरेन्ट सञ्चालन गर्नुहुने भएछ। उहाँले बिहानै मलाई टेलिफोन गरेर एउटा व्हाट्सएपमा भिडियो पनि पठाउनु भएको थियो। पुण्यजी मैले त निलो मोमो बेच्ने भएँ, रासोपावाला खाएले मात्रै आएर खाइदियो भने नि मेरो त लटालट चल्छ। ए निलो मोमो? त्यही सिंहदरबार छेउमा क्यान्टिन राख्ने भएँ भन्नु हो। ए हो र भने निलो सम्भव छ भने जे कुरो पनि सम्भव रहेछ पुण्य सर भने। त्यो सम्भव त छैन, त्यो रङ हाल्नुपर्छ, त्यो हुँदैन होइन। तर त्यो व्यङ्ग्य नि
अनि त्यो फेरि त्यो एआईबाट निकालेको सेम निलो मोमो छ कि हो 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 अब सबतिर निलो भने अब झन्डा पनि निलो परिवर्तन गरिदिने हो क्या बालेन सरकारले होइन झन्डा अब कम्युनिस्ट र रातो प्यारो हुन्छ कम्युनिस्ट सत्ता हुँदा त्यसमा 2/3 नजिक थियो केपी शर्मा ओलीज्यूले सबतिर रातो पोत्नुभयो त हँसिया हातौडा बनाउनु भयो सूर्य चिन्ह बनाउनु बनाउनु भएन नि त अब यिनीहरू मन्दिर देख्नै नहुने खाली भित्ता देख्नै नहुने पिसाब फेरिहाल्ने भन्ने एउटा गलत आदत भएको मान्छे थियो त्यस्तै यिनीहरूले खाली ठाउँ देख्नै नहुने निलो पोतिदिइहाल्ने ऊ त्यहाँ अहिले सेतो मन्दिर चम्किरहेको छ त्यसलाई पनि निलो बनाउन सक्छन् यिनीहरूले ऊ यो पशुपतिको पहेँलो गजुर टल्किया छ यसलाई पनि निलो बनाउलान् किन निलो हो भने डीप स्टेटले जन्माएको अमेरिकन नेसनल फ्रिडम पार्टीको रङ निलो छ उसको घन्टी चिन्ह छ त्यो निलो चिन्ह निलोमय उनीहरू बनाउन चाहन्छन् त्यसको गूढ अर्थ के छ त्यो सिआइएले रुचाउने रङ हो कि अब नेपाललाई निलो रङको रूपमा परिचित गर्न खोजेका छन् यो बालेन सरकारले हेर्नुहोस् एउटा कुरा निलो आफैमा राम्रो रङ हो म पनि निलो प्रेमी हुँ रङको हिसाबले यो रासपा आउनु अगाडि नै हामी निलो हरियो मन पराउँथ्यौँ अब हुन त कति रातो राम्रो गुलियो मिठो वैँस छँदाखेरि भन्छन् अब यो साझा बसको कुरा गर्नु हो मलाई चाहिँ मदन कृष्ण हो कि हरिवंशको एउटा गीत याद आउँछ साझा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काटी के भन्ने एउटा राम्रो गीत बस्थ्यो कि पहिला यो साझा बस तपाईँ त पछि हुर्किनु हो मान्छेको ड्रिम बस थियो क्या हो त्यतिखेर सिटहरू अहिले जस्तो कम्फर्ट थिएन नाइट बसमा पनि थिएन तर नाइट बसको जति पनि थिएन तर यसको सर्भिस फर्स्ट क्लास टाइममा पुर्याउने यसले जहाँ रोक्थ्यो भाडा धेरै नलिने जहाँ खाना रोक्थ्यो त्यहाँ फर्स्ट क्लास खाना खुवाउँथ्यो होइन बासी तासी खुवाउँदैन थियो सर्भिस राम्रो थियो धेरै कुरा कन्डक्टरको व्यवहार राम्रो खलासी राम्रो उनीहरू सरकारी कोषबाट तलब खान्थे साझा सहकारीबाट त्यो धेरै राम्रो थियो पछि यो ट्रली बस समाप्त गर्ने गिरोहले नि नेपालको साझा बस खाइदियो फेरि केपी शर्मा ओलीज्यूको पालामा फेरि यो सञ्चालन गर्नुपर्छ भन्ने हो साझा बस सञ्चालन भयो अब अहिले उहाँलाई हरियोसँग के आपत्ति अहिले हरियो छ यो सायद यो निलो बस ब्लू बसको एजेन्डा चाहिँ रविकै हो कि क्या हो पहिला चितवनमा पनि त सुन्नु न अब म भन्छु बालेनको एजेन्डा त पक्का होइन होला यो होइन उनीहरूको ककसको हो मलाई थाहा बालेनलाई त खासै निलो मन पर्दैन होला रासपाको सुन्नु न नपर्न सक्छ तर तपाईँलाई रासपामय गाडी चलाउनु छ भने रासपाकै लगानीमा चलाउनुहोस् हामी केही भन्दैनौँ राज्यको सम्पत्ति प्रयोग गर्न पाइँदैन तपाईँ हामीले तिरेको करको दुरुपयोग गरेर सहकारी पीडितलाई बचत फिर्ता गर्ने भन्नुहुन्छ करोडौँ रुपियाँ फिर्ता गर्नुभयो अब तिनका 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने प्रक्रिया सुरु भयो त भएको छैन अनि तपाईँ जोर जबरजस्ती गर्दै हुनुहुन्छ तपाईँ सबै कुरामा टोटालिटेरियन अर्थात् सर्वसत्तावादी अथोरिटेरियन रेजिममा जाने गरी तपाईँ तम तयारी गर्दै हुनुहुन्छ जेको पनि पार्टीकरण गर्ने भोट ब्याङ्क बनाउने यिनीहरूले त मिल्थ्यो भने सबैतिर निलो बनाउँथे अलिक नमिलेर तपाईँको घरमा पनि अरू रङ पोत्या छ भने आएर निलै पोतिदिन्थे यिनीहरूले भनेपछि निलो किनारा अब यिनीहरूले नेपालको राष्ट्रिय झन्डा पनि निलै बनाइदिने बेर छैन होइन अब यिनीहरूले तपाईँको फ्यामिली चढ्दैन भन्नु मेरो फ्यामिली चढ्दैन किनभने झुकेर नि चढिँदैन सुन्नु न एक त त्यहाँ चढ्ने बित्तिकै बवाल गरिहाल्छन् त्यहाँ चढ्नेहरू सबैको भिडियो यिनीहरूले हिडन क्यामेराबाट खिच्छन् सबैलाई रासपा बाँधिदिन्छन् र तपाईँलाई एउटा नैतिक सङ्कट हुन्छ होइन त्यहाँ महिलाहरू चढाउने भनेको छ ठिक छ त्यो त राज्यले सेवा प्रोभाइड गरोस् यति सङ्कीर्ण किन हुनु पर्यो तपाईँले रासपाकै बस त्यसलाई किन बनाउनु पर्यो हर्क साम्पाङको सिको गर्दै इच्छा मनोकामनामा रेडी 1 2 3 भन्दै श्रमदान नामक त्यो कहिल्यै रिलिज नहुने फिल्मको पनि सुटिङ भएको थियो त्यहाँ त्यसको पनि धोती खुस्किया हामीले देख्यौँ यो निलो बस पनि धेरै चल्नेवाला छैन चल्दैन यो धेरै लामो मलाई लाग्दैन त्यो रङ परिवर्तन गरिसकेपछि चलाउनै परिहाल्यो 5वटा बसलाई रङ परिवर्तन गर्ने भनिसकेको छ तर राज्यको कोषबाट होइन तपाईँहरू त करोडौँपति अरबौँपति पार्टी हो क्या अरे तपाईँहरू आफ्नो खर्चबाट चलाउनुहोस् के पाइन्छ एमाले पनि चलाउन पाइन्छ काङ्ग्रेसले 4 तारे नै राखेर निःशुल्क हामी बस सेवा दिन्छु भन्न पाउँछ एम्बुलेन्स सेवा दिन्छु भन्न पाउँछ गरोस् तर शर्त यो हो कि तपाईँले हाम्रो ट्याक्स तिरिएको पैसा 1 रुपियाँ चलाउन पाउनुहुन्न त्यसो भयो भने त्यो तपाईँहरूले चुनावी राजनीतिको लागि गरेको फन्डा ठहरिनेछ यो गलत हुनेछ अब यो सरकारले एम्बुलेन्स ल्याइदेलान् निलो हस्पिटल बनाउलान् अब यहाँ के छ भने त्यो बसमा चाहेर पनि रासपाभन्दा बाहिरको मान्छे चढ्न नसक्ने भयो एनिवे के भन्दै अब यो सरकारले त यो गरिराखेको छ सरकारले 100 दिनमा खासै त्यस्तो देखिने काम पनि केही गरेको जस्तो देखिएन बरु हर्क साम्पाङले उता दार्चुलातिर गएर 100 दिन नबित्दै झन्डै 90 दिन पनि नहुँदै हर्क साम्पाङले
पुल कम्प्लिट गरेर दार्चुलाको पुल कम्प्लिट गरेर उद्घाटन पनि गरेर आइसक्नु भएको छ। हर्क साम्पाङले दार्चुलाको पुल उद्घाटन गर्दै गर्दा यता रासोपाका समर्थकहरूले के भन्दै भने बालेन शाहले बजेट हालिदिए, बालेन शाहले बजेट हालिदिएर हर्क साम्पाङले श्रमदान गरेर पुल निर्माण गरेर सम्पन्न गर्दै धन्यवाद बालेन सरकार भनेर पनि बालेन सरकारलाई नै क्रेडिट दिन थाले त्यो पुलको पनि। हर्क साम्पाङले रगत पसिना गरेर क्युआरबाट पैसा उठाएर दुःख गरेर पुल बनाउने अनि धन्यवाद चाहिँ फेरि बालेन शाहले पाउने। यो कस्तो खालको यसैलाई भनिन्छ लङ्का जलाउने हनुमान, पगडी गुत्ने ढेडु, काम गर्ने कालु, मकै खाने भालु, दिन कन्भिन्स गरेर देश विदेशबाट क्युआर ब्याङ्किङ गरेर उहाँले करोडौँ रुपियाँ उठाउनु भयो। सरकार कानमा तेल हालेर बस्यो। उसले सकेको भए त महाकालीमा ऊ भारत हुन त नेपालले भारतको सीमा मिच्याएको छ भन्ने राष्ट्रघाती एनडुपेको तर्क गर्ने सरकार पर्यो। उसले कहाँ महाकालीमा तुइन विस्थापित गरेर पुल हाल्ने कुरा सपनामा पनि सोच्न सक्दैन। तर हर्क साम्पाङले गरेकोलाई त गरेको भन्नु नि। अब मिल्थ्यो भने त उनीहरूको अनुमति बिना हावा पनि चल्न दिँदैन थियो उनीहरूले। हर्क साम्पाङले गरे जस बालेनले पाए हो, त्यो गलत कुरा हो। प्रचारबाजी बालेनले पनि एउटा कुरो, बालेनले चाहिँ के आफ्नो कोटको गोजीमा रहेको नोटका बन्डलहरू दिएर अथवा आफ्नो ब्याङ्क एकाउन्टबाट पैसा ट्रान्सफर गरेर ल केही छिनको लागि यो मलाई हावादारी लाग्छ यो दाबी ल मानौँ उनीहरूले भने लट्ठासट्ठा दियो होला सरकारले, अनि सरकारले दिएको लट्ठा सरकारको हो र निजी प्रपर्टीबाट दिया हो, सस्पेन्ड दिया हो, बालेनको हो, त्यो हाम्रो करले त्यो पुगेको छ। त्यस कारणले जे भए पनि राम्रै काम भयो, गजब भयो। वाह हर्क साम्पाङज्यू, तपाईँ एउटा नेपाल आमाको सच्चा सपुत र देशभक्तको रूपमा स्थापित हुनुहुन्थ्यो, विकास प्रेमी पनि हुनुभयो। तपाईँको त्यो सपनाले आकार लिएको छ। हिलो बदलमा चटाई बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा उहाँ घोटिनुभयो। कस्तो भावुक हुनुहुन्छ नि हर्क साम्पाङ त, जतिखेर नि रोइहाल्नुहुन्छ। यति सानो कुराले नि साहित्यिक मान्छे कसरी रुनुभयो दार्चुलामा उहाँ पुलको उद्घाटन गर्न जाँदा होइन। उहाँलाई भक्कानु छुट्यो। त्यो सानी नानीको अवस्था देख्दा उहाँलाई धेरै नै भक्कानु छ। जनताको मायाले उहाँ भक्कानिनु भयो क्या। यो सिलसिला जनताले जानै दिनु फर्किनै फेरि महाकालीमा पनि म तुइन विस्थापित गर्छु, पुल हाल्छु भन्नुभएको छ। यसमा पनि साथ दिउँ हामी, सरकारले यसमा डिप्लोमेटिक अस्ति हर्क साम्पाङले भावुक स्ट्याटस पनि त लेखाएको थियो नि फर्किने बेलामा, दार्चुलासँग अब मेरो जिन्दगीमा फेरि भेट होला नहोला, दार्चुलाको माया मुटुभरि बोकेर जाँदैछु भनेर लेख्नु भएको थियो। हर्क साम्पाङले किन त्यस्तो भने, किन त्यस्तो कुरा गरे? अब दार्चुला भन्ने ठाउँमा त अब राजनीति गर्ने भइसकेपछि, नेता भइसकेपछि, देशभरिको नेता भइसकेपछि त फेरि पनि जान्ने सकिन्छ। त्यो पोलिटिकल क्याम्पेन मात्रै होइन, एकाथरीले फेरि उहाँको घरको फोटो राखेर सरकारी तेल बेसाहरूले कपाल फुलाएकाहरू, भ्रष्टाचारको मुद्दा सर्वोच्चमा अड्किएकाहरूले ठुला कुरा गरिरहेका छन् र हर्केको फ्यामिली भनेका छन्, छोरीको फोटो कुदाएका छन्, नागरिकता बनाउन सकस भनेका छन्। ए बाबा सी जिनपिङको पनि पहिलो घरबार बिग्रेर दोस्रो भएको थियो, अहिलेको पेङ हो। अब तपाईँको एउटा कुरो के भने अर्काको घरको म्याटरमा छिर्नु भएन। अनि तपाईँहरूलाई पनि कहाँ साइबर क्राइम लाग्यो होला होइन, मेडिकल काउन्सिलको रजिस्ट्रारले साइबर क्राइम लगायो होला, साइबर बुलिङ गरेको हिसाबले तपाईँमाथि पनि प्रश्न उठ्यो होला। पहिला आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो। ती महानुभावले क्युआर वा ब्याङ्किङबाट राजकोट हस्पिटल बनाउँदा 2500 करोड उठेको र 5 करोड मात्रै खर्च भएको विषयलाई किन उठाउँदैनन्? भारतको सीमा नेपालले मिच्यो भन्दा त्यसमा आपत्ति किन गर्दैनन्? ती महानुभावले कोरोना कालमा रवि लामिछाने फाउन्डेसनबाट उठेको करोडौँ रुपियाँको हिसाब किताब कोही भनेर किन भन्दैनन्? जनमैत्री हस्पिटल चलाउँछु भने त्यसमा फाउन्डेसनमा आएको करोडौँ कुराको हिसाब किताब किन खोज्दैनन्? अनि रवि लामिछानेले आफैले स्वीकारेको ल्याटिनो केटीबाट जन्मिएको बच्चा कहाँ छ भनेर किन भन्दैनन्? हर्क साम्पाङको मात्रै खुनखुत्रो किन गर्नु? अब आज हर्क साम्पाङ उता दार्चुलाबाट काठमाडौँ आइपुग्नु भयो। आज हर्क साम्पाङ काठमाडौँ आउँदै गर्दा पनि उहाँमाथि यही प्रश्न उठिएको थियो क्युआरको विषयमा। अब पुल त बनाएर सकिहाल्नु भयो, अब क्युआर चाहिँ बन्द गर्नुहुन्छ कि फेरि क्युआर अझै कन्टिन्यू गर्नुहुन्छ? नि अझै कन्टिन्यू गर्छ, हामी अझै अर्को पनि पुल बनाउँछौँ, अर्को पनि विकास गर्छौँ भन्ने कुरा पनि गर्नुभएको थियो। र क्युआरको चन्दाको हिसाब माग्नेहरूलाई उहाँले आज गतिलो खालको दनक भनौँ न जवाफदिही फर्काउनु भएको छ। उहाँले भन्नुभएको छ जसले मसँग चन्दाको क्युआरको हिसाब माग्छ ती व्यक्तिले मेरो क्युआरमा हामीलाई सहयोग गरेको पैसाको स्क्रिनसट ल्याएर देखाउनु अनि मात्रै मसँग कुरा गर्नु, नत्र हावामा सहयोगै नगरेको मान्छेले मसँग कुरै नगर्नु भनेर भनिदिनु भयो उहाँले। अब मैले पनि अलिकति सहयोग गरेको छु, मेरो बरु नैतिक अधिकार हुन्थ्यो। 1 रुपियाँ चुनुदाम सहयोग नगर्ने हुँदा त्यो एउटा अमेरिकन ब्याड बोय भन्ने रहेछ। त्यो मान्छे भुटानी मूलको, नेपाली मूलका भुटानीलाई म इज्जत गर्छु, तर त्यो चाहिँ कस्तो मान्छे भने नेपालीलाई देखि नसहने, रासपाको झोले जस्तो बन्ने। ऊ कसरी रासपा भयो? ऊ अमेरिकन नागरिक, फेरि ब्याड बोय भनेको छ आफूलाई।
त्यसले पनि हर्क साम्पाङ हाम्रो खुन खुत्रो उतारिरहेको छ, नपढेको छ नलेखेको छ, आबो आबो भनेर बोल्छ। आबो भने के हो? अब भन्न जानिँदैन, अब यस्तो हुन्छ गरेर बोल्छ होइन। बोल्न त जान्नु पर्यो, भाषा राम्रोसँग बोल्न आउँदैन, साउ अक्षर छिचोलेको छैन, पढ्नु त कता हो कता, नेपाली राम्रोसँग बोल्न नजान्नेलाई ठुलो कन्टेन्ट क्रिएटर हुनु छ, फेरि अर्काको भिडियो दुरुपयोग गर्नु छ, तपाईँकै भिडियो काटेर पनि उसले चलाइरहेको छ होइन। त्यसकारण म के भन्छु भने यस्ता देश विदेशमा रहेका साइबर धमिराहरू, साइबर फेउराहरू जति भोके पनि काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती रम्किँदै गर्छ, पनि कति दिन्छ हो कुसुले हो। अहिले भर्खर फेरि जनआस्थाले पनि एउटा एक्सक्लुसिभ न्युज छाप्यो, त्यो मध्य प्रदेशको प्रमुख दीपकजङ ठाकुरलाई निलम्बन गरेछ। कुरा बडो रङ्गिला कहानीसँग जोडिन्छ भन्ने दाबी छ होइन। अब उपसभामुखको कार्यकक्षमा हानाहान भएको भन्ने कुराको न्युज आएको छ होइन। अब मैले त भनेकै थिएँ उपसभामुख हुन अयोग्य व्यक्तिलाई उपसभामुख बनाउनु भयो होइन। अब त्यो बेलामा दीपकजङले मरिहत्ते गरे भन्ने कुरा पनि आएको थियो। त्यो दीपकजङसँगको सम्बन्ध के उपसभामुखसँग हो त्यो मलाई थाहा छैन। अब यस्ता हल्ला त्यसै कारणले निलम्बन गरे हो, मिडियामा आइरहेको छ, छताछुल्ला छ, के छ, त्यो बारेमा मलाई थाहा नभएको कुरो म गर्दिनँ। तर यस ढङ्गको बवन्डर प्रोपोगन्डा भयो। अब दीपकजङले उनलाई पनि राजसभामै लिएर जान्छन् भविष्यमा भनेर भन्छन्। उनी त अहिले उपसभामुख छिन्, तर गुगलको शरणमा छिन्, चाबेलबाट वा सिंहदरबार जान नसक्ने अवस्थामा थिइन्। त्यस्तो व्यक्तिलाई टिपेर हर्क साम्पाङले सांसद बनाउनु भयो र मन्त्री सभाको उपसभामुख बनाउनु भयो। एउटा पुनर्वशीको भाव भन्ने छ क्या, जसले तपाईँलाई अक्षता फुकेर शेर सिंह बनायो, त्यसको जादु तन्त्र मन्त्र यति शक्तिशाली हुन्छ कि शेर बनेर गर्जिएर तपाईँलाई खान खोज्यो बाघ बनेर भने झम्टिनु अगाडि उसलाई स्वाट अक्षता फुकिदियो भने ऊ मुसामा परिणत हुन्छ र छेउको उसको अर्को हिजोको साथी बिरालोले खाइदिन्छ भन्छन् क्या। मलाई लाग्छ त्यस्तै पर्यो भने हर्क साम्पाङ त नेपालको किम जोङ उन जस्तो उहाँको प्राधिकार निकै शक्तिशाली छ। उहाँले समानुपातिक सांसद सूचीबाट रुबी कुमारी ठाकुर र फिर्ता बोलाउनु हो भने उहाँको उपसभामुख रहन्छ, रहँदैन नि त। हर्क साम्पाङलाई तपाईँले नेपाली किम जोन जस्तो भन्नुभयो, त्यतिको निरङ्कुश छन् र हर्क साम्पाङ? निरङ्कुश होइन नि, किम त देशभक्त हुन्, आफ्नो देशको लागि देशभक्त आफ्नो ठाउँमा होला, तर विश्वले चिनेको निरङ्कुश भनेर निरङ्कुश होइन, त्यो के हुन्छ भनेर चिनेको हो। ए बाबा, हर्क साम्पाङ पनि हुन त तपाईँले भने जस्तै ठिकै हो, नेपालमा तानाशाह शैली देखिन्छ, त्यसैले निलम्बन गर्छ। नेपालमा सानोतिनो अल्गोरिजमको युज दुरुपयोग गरेर मलाई नक्कली जडिया बनाए। हर्क साम्पाङले ग्रिन टी खाएको ठाउँमा बियर भनिदिए भने म जस्तो मान्छे जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ कहिले नखाएको तपाईँले समेत दाइ तपाईँ एकदम निष्ठावान हुनुहुन्छ भन्नुभएको छ। मैले त झन् बाचा गरेको छु, यदि मैले थोपो खाएको काहीँ प्रमाणित हुन्छ भने म टन्न पिउँछु, पानी पिउँछु, चिया पिउँछु। त्यो बाहेक मैले इभन रेड बुलसम्म खाएको प्रमाणित गर्नुहुन्छ भने मेरो घरमा भएको 10,000 किताब जति छ त्यो जम्मै तपाईँको ठाउँमा म पास गरिदिन्छु, अथवा तपाईँलाई ट्र्याक्टर लिएर आउन भन्छु, ट्रक लिएर मिनी टाटा लिएर आउनुहोस्, लैजानुहोस्, तर त्यो प्रमाणित गर्नु पर्यो। अब यो कलियुग हो, झुटो कुरो फैलिन्छ। हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति, उहाँलाई बदनाम गर्न खोज्छन्, उहाँलाई पेलबाल जेलजाल ठेलठाल गर्न खोज्छन्। अब अहिले तपाईँको दुष्प्रचार, मिडिया दुष्प्रचार अल्गोरिजमको आदि चलेको छ। यस्तो बेलामा लसुनलाई सुन, सुनलाई लसुन, काजीलाई पाजी, पाजीलाई काजी बनाउँछन्। यो कुनै ठुलो कुरो होइन। अहिले त्यो सुस्तातिरका नागरिकहरू अहिले माइती घरमा धर्ना बसिरहेका छन् सरकारको विरुद्धमा। गृहमन्त्रीले आश्वासन दिँदा पनि उनीहरूले मानेका छैनन्, प्रधानमन्त्रीकै आश्वासन चाहिन्छ भनेर उनीहरू कुरेर बसिराखेका छ। सुस्तामा भारतीय सेनाहरूले भारतीय सरकारबाट अलिकति त्यस्तै किसिमको गतिविधि हुन थाल्यो भनेर चाहिँ उनीहरू यहाँ माइती घर काठमाडौँसम्म धाउनु परिराखेको छ। तर पनि सरकार मौन छ। हेर्नुहोस् त कस्तो दिन आयो, सरकारले त्यो सीमा, त्यो भूमिमा गएर एक्सन लिनुपर्ने ठाउँमा त्यहाँको नागरिक सीमा जोगाइदेऊ, हामीलाई भारत सरकारले पेल्यो भन्दै यहाँ आउनु परेको छ। यो कस्तो अवस्था? स्टड नै सही। कुनै समय आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका बालनले पछि नेपालले पनि भारतको भूमि मिचेको छ भने ग्रेटर नेपालको अस्तित्व स्वीकार गर्नेले त पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म हाम्रो भूभाग छ भन्ने मान्यता राख्छ होइन। अनि कसरी नेपालले भारतको भूमि मिच्यो? ल मानौँ ल्यान्ड अकुपाइड भएको छ, क्रस बोर्डर होल्डिङ भएको छ भने पनि नेपालले भारतले कालापानी लिम्पियाद्वारा सुस्तामा जस्तो सेनाको बुट बन्दुक त बजारेको छैन। 1 इन्च पनि जमिन मिचेको छैन। उल्टै 60,000 देखि 80,000 हेक्टरसम्म भक्तपुरभन्दा ठुलो जिल्लाको सरहद ओगट्ने ठाउँ उसले मिचेको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, सुस्ता, कालापानी, लिपुलेक सबैमा
सुस्ताको मात्रै पीडा हो र देशभरिको पीडा हो। देशवासी देशभरिबाट जङ्गै पीडा उखालिएर आफ्नो जग्गा भारतमा परेको सिराज सप्तरी पूर्व पश्चिम सबैतिरको अब आउँदैछन्। हेर्नुहोस् इतिहासमा यति अमानवीय राक्षसी दमन भयो, बुलडोजर आतंक छ, सायद दैविक दण्ड र एक दिन कानुनी दण्ड पनि अवश्य मिल्नेछ, भगवान्ले इन्साफ गर्नेछन्। त्यो सुगमवासीहरू ती गरिबहरूलाई खेदेकै बेला फेरि सुस्तावासी बालन साहबले त्यसो भनेपछि इन्डियनहरू आए। अब गृहमन्त्री भन्सारतिर दौडिन्छन्, तर सुस्तामा गएर अनुगमन गर्नु नि गर्दैनन्। त्यसकारण यो सरकार राष्ट्रियताको मामिलामा पूर्णतया चुकेको छ, पूर्णतया पाखण्डी नीति लिएको छ। नर्वेको विदेश मन्त्रीले कब्जा नगरेको ग्रिनल्यान्ड पनि हामीले कब्जा गऱ्यौँ भन्दा कस्तो अवस्था भयो, पछि त्यो भूभागै गुमाउनु पर्यो होइन डेनमार्कसँग, त्यस्तो अवस्था आउन सक्छ। त्यो भएको हुनाले हामीले फुकी पाइला चाल्नुपर्छ। यही सिलसिलामा हर्क साम्पाङज्यूको निकै ठुलो प्रशंसक शुभचिन्तक मेरो पनि आदरणीय दाजु जस्तो दानवीर कर्ण, जसले आफ्नो गोजी बित्याएर सारा रगत र पसिना एकट्ठा गरेर नेपालीहरूलाई करिब 24-25 करोड रुपियाँ दान गर्नुभएको छ अहिलेसम्म। ती महान समाजसेवी दानवीर कर्ण आदरणीय दाजु हेम थापाज्यूको छोरोलाई एउटा ठुलो दुर्घटनामा आफ्नो जीवन गुमाउनु परेको रहेछ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो, इन्द्रै आएर बिन्ती बिसाए पनि कालले छोड्दैन भन्ने आशय छ कवि शिरोमणि लेखनाथ पौडेलको। अलविदा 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 बाबु, तिमी अमेरिकी सेनामा पनि उच्च दर्जामा पुग्दै थियौ। एउटा दुर्घटना, अब त्यहाँ रहस्यमय कुरा छ, दाजुलाई वज्रपात भएको छ। हेर्नुहोस् दैव पनि कस्तोलाई लाग्छ, शैतानहरूको आयु जटायु जस्तो गिद्ध जस्तो लामो हुन्छ, तर एउटा इमान्दार मान्छेको घरमा यत्रो वज्रपात भयो। त्यही भएर मलाई सम्झिन मन लाग्छ अब्राहम लिङ्कनको ख्याउटे अनुहार देखेर मुकुन्द इन्दिरामा बालकृष्ण समले भन्नुभएको थियो, दुखीको घरमा मात्रै तेरो बास हुन्छ भने हे भगवान् मलाई दुःख गरेर अझै दुःख दिए भन्नुभएको थियो क्या। एउटा कुरो तपाईँले के ख्याल गर्नु पर्यो भने अब धेरै ठुलो वज्रपात छ। हाम्रो हेम थापाज्यू कठैबाट सबै वर्ल्ड कप हेर्दै थिए, वर्ल्ड कपको माहौल थियो, यो बेलामा त्यस्तो वज्रपात भयो। सहनुको पनि सीमा हुन्छ। दाजु तपाईँलाई त हृदय धारण गर्ने, शोकलाई शक्तिमा बदल्ने प्रेरणा भगवानसँग मिलोस्। के गर्ने, नियतिको खेल नै यस्तो क्रूर भयो। अलविदा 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 बाबु र हार्दिक श्रद्धाञ्जली बाबुलाई पनि र परिवारजनप्रति गहिरो शोक संवेदना। अब यही सिलसिलामा तपाईँले अब मलाई नसोधेको होइन, अब यो वर्ल्ड कपकै विषय। अब वर्ल्ड कप त अहिले यतिखेर व्यापक रूपमा चलिराखेको छ। विश्वमा अहिले फुटबल निकै पपुलर पनि छ। यही हिसाबमा वर्ल्ड कप अहिले भाले गर्दा झन् निकै पपुलर छ। अब क्रिस्टियानो रोनाल्डोले हिजो बल्ल बल्ल गोल गरेर चाहिँ एक किसिमले यो खेल जितेको छ भनौँ। 20 वर्षपछिको यो इतिहासमा नकआउट चरणमा अब क्रिस्टियानो रोनाल्डोले गोल हानेपछि प्रवेश गर्ने तयारीमा छ भनेपछि तपाईँले कसरी लिनुभयो? क्रिस्टियानो रोनाल्डोले हिजो गोल हानेको कुरालाई, जुन रोनाल्डोले गोलै हान्न सक्दैन, रोनाल्डो भनेको बुढो भइसक्यो, कमजोर भइसक्यो भन्ने अवस्थामा हिजो त राम्रै गोल हाने नि त रोनाल्डोले। क्रिस्टियानो रोनाल्डोको खेल हेर्दा यस्तो लाग्छ कि स्याल तन्देरी घोर्रे भएर केही चमत्कार गर्दैन, बाघ बुढो नै सही उसले मैदानमा चमत्कारै गर्छ भन्ने कुरोको प्रमाण क्रिस्टियानो रोनाल्डो र मेस्सीले प्रकट गरिरहेका छन्। मेस्सीको गेमको जादुको कुरा एकछिनपछि गरौँला। अब क्रिस्टियानो रोनाल्डो प्रतिको नेपालीहरूको घातक आकर्षण छ। नेपाली मात्र होइन, विश्वभरिका फुटबल मेनियामा झुमेका, फुटबल फिभरले ग्रस्त भएका हामी जस्ता मान्छेहरू, म पनि अझ त्यो फिभरमा छैन। यहाँ त मान्छे फुटबलको लागि बौलाइसके, पुरा फुटबल मेनियामा छन्, जर्सीहरू सर्टेज भइसक्यो। मुख्य गरी नेपालमा धेरै फ्यान कसको छ, रोनाल्डोको छ कि मेस्सीको? उस्तै उस्तै होला, उस्तै उस्तै होला। मलाई लाग्छ हामी रोनाल्डोको फ्यान हुनु पनि राम्रो। किन भन्नु न, मेस्सी अनुशासित छन्, भद्र छन्, भलाद्मी छन्। डिएगो म्याराडोना, पेलेपछि यिनै मेस्सी रोनाल्डोहरू त हुन्। पहिला डेभिड बेकहम थिए, जिनेडिन जिडान थिए, अहिले मेस्सी रोनाल्डो एम्बापेहरू आइरहेछन्। तपाईलाई रोनाल्डोको अन्तिम खेल पनि भएको हिसाबले मेस्सी र रोनाल्डो दुवैको हो। यसपालि अलि रोनाल्डोले अब विश्वमा सबै जति पनि फुटबलमा पाउनुपर्ने सफलता पाइसके, एउटा वर्ल्ड कपमा जित्न सकेको त्यति मात्रै अब रोनाल्डोले पाउनुपर्ने छ यसपालि। त्यसकारणले वर्ल्ड कप रोनाल्डोले नै जित्नुपर्छ भन्ने नेपालीहरूको चाहना छ क्या यसपालि। यही सिलसिलामा पेलेले मेस्सीलाई सङ्केत गर्दै 2018 हो कि 19 तिर वर्ल्ड कप सकिए लगत्तै के भन्नुभएको थियो भने सर्वकालिक महान फुटबल खेलाडी त्यो
सोधिएको थियो मेसी धेरै राम्रो गेम कौशल देखाएको बेला म्याराडोना राम्रो कि मेसी राम्रो भन्दा पेलेले जवाफ दिएका थिए सर्वकालिक महान खेलाडी थियो जसले आफ्नो देशलाई वर्ल्ड कप ट्रफी चुमाउँछ र डिफेन्डिङ च्याम्पियन बनाउँछ क्लबमा जानु क्लबलाई जिताउनु त्यो ठुलो कुरो होइन जस्तो युरो कपको बेला युरो कप हासिल गर्नु वर्ल्ड कपको बेला वर्ल्ड कप हासिल गर्नु एसियन कपको बेला एसियन कप हासिल गर्नु कोपाको बेला कोपा कप हासिल गर्नु नि ठुलो उपलब्धि हो होइन क्लबमा सबभन्दा महँगो खेलाडी बन्नु चकाचौध गर्नु रोल मोडल बन्नु त्यो भन्दा पनि ठुलो आफ्नो देशलाई वर्ल्ड कप विजेताको टाइटल उपाधि जिताउनु ठुलो कुरा हो भनेर उनले भनेका थिए र लगत्तै म्याराडोना जस्तै मेसी पनि सर्वकालिक महान खेलाडीको त्यो पङ्क्तिमा उभिने सौभाग्य रचे उनले 2022 मा 18 मा सकेनन् 2022 मा आएर आफ्नो टिमलाई वर्ल्ड कपको खिताब जिताए र म्याराडोना पेले जस्तै उनी पनि सर्वकालिक विश्वका महान खेलाडीमा दरिए जिनेडिन जिडानको खातामा त्यो क्रेडिट छ डेभिड बेकहमको खातामा छ त्यो क्रेडिट अब मेसीको खातामा पनि आयो अब रोनाल्डोको एउटा संसारमा सर्वाधिक फुटबलबाट कमाई गर्ने रोल मोडल ह्यान्डसम हिरो सर्वकालिक दबङ फुटबलको महान स्टार त के सुपर स्टार होइन त्यस्तो मेसीसँगै गल्ला जोड्न सक्ने मेसीसँग मैदानमा टिक्न सक्ने पात्र मानिएको क्रिस्टियानो रोनाल्डोलाई त्यो सौभाग्य प्राप्त अहिलेसम्म भएन आज त्यो सौभाग्यबाट करिब वञ्चित भइसकेका थिए मलाई त यस्तो लाग्न लाग्यो कि आज भाग्यले बचाएको पोर्चुगललाई कतै यो वर्ल्ड कपको टाइटल दावेदार त बनाउँदैन किनभने यति डेन्जर जोनमा थियो कम्फर्ट जोनमा त्यो 90 मिनटभित्र ऊ छँदै थिएन 3 गोल त लगालग हानेको पनि हो के क्रोएसियाले 2 गोल अब अफसाइड भयो एक गोल सदर भयो अब अर्को पेनाल्टी नपाइदिए भए आउट भइसकेको थियो एक गोल हाने क्रिस्टियानो रोनाल्डोले त्यो सदर भएन सुरुमा हानेको पनि केही मिनटभित्रै हानिसकेका थिए त्यो पनि अब गोलमा परिणत भएन रोनाल्डो आत्तिसकेका थिए 80 मिनटमा उनी दर्शक दीर्घामा पुगिसकेका थिए तर भाग्य भने कस्तो हुँदो रहेछ भने नि त्यो भएर मलाई नहेप्नु भन्छु के हेर्दाखेरि म अहिले भए 12औं खेलाडीको वेटिङ लिस्टमा छु तर जुनसुकै बेला म पनि बालेनको कुर्सीमा पुग्न सक्छु किनभने भाग्यको चमत्कार राजनीतिक खेल म त मैदान यसको एउटै शर्त हो कि म मैदानमा भइराख्नु पर्यो रोनाल्डो निरन्तर मैदानमा छन् नि त उनी 2002 देखि मेसी र रोनाल्डो त्यो बेलामा सब्स्टिट्युट प्लेयर थिए 2006 देखि लगातार उनीहरू मेन प्लेयरकै रूपमा खेलिरहेछन् अहिलेसम्म टिकिरहेछन् र सर्वाधिक गोल गर्ने इतिहास पनि तपाईको मेसीले बनाए तर अहिले फेरि केनले भङ्ग गरे भन्छन् एम्बापेको पनि कुरा गर्छन् फेरि केन भन्ने चाहिँ खतरनाक प्लेयर रहेछन् ब्रिटेनलाई उनले टाइटल जिताए फेरि अहिलेसम्म वर्ल्ड कपको ट्रेन्ड हेर्दा फर्स्ट हाफमा अथवा सुरुमा जापानसँग ब्राजिल हार्ला जस्तो देखिने अनि अर्जेन्टिना पनि तोरीको फुल देख्ने सुरुमा अनि त्यसपछि अर्को टिम पनि त्यस्तै नियतिमा थियो फ्रान्स पनि सुरुमा तोरीको फुल देखिरहेको थियो आज पनि ठ्याक्कै हार्छ कि जस्तो थियो जर्मनी अपवाद हुँदै फर्कियो नभए टप टिमहरू जो वर्ल्ड कपको टाइटल जित्न सक्छ भनिन्छ तिनीहरू सुरुमा निकै निराश छन् तर 90 मिनटमा बाँकी समय नथपिकन जितेकै छन् र अहिले हेर्दाखेरि अब टप 16 मा त पुगे अब आज अब हामी राति कति सुत्छौँ थाहा छैन म त सुत्छु चाँडै गएर अब बिहान 3:45 बजे उठ्नै छ उठेर अर्जेन्टिनाको हेर्नै छ अर्जेन्टिना मैदानबाट आउट नहोस् भनेर हामीले धुप हालेका छौँ किनभने हामीलाई अर्जेन्टिना पनि चाहिन्छ अब हामीले चाहिँ रोनाल्डोलाई किन पनि माया गर्नुपर्छ भने उनले म्यान्चेस्टर युनाइटेडबाट खेल्दा नेपालको अर्थक्वेकको बेलामा झन्डा त्यो बेलामा नेपालको झन्डा उचालेका थिए र नेपाल लेखिएको टी सर्ट लगाएका थिए त्यसकारणले पनि नेपालको आत्मीय सम्बन्ध छ भूकम्पको बेला उनको कारण करोडौं अरबौं रुपैयाँ नेपालमा आएको थियो विदेशबाट सहयोग भन्ने देखिन्छ र त्यस हिसाबले उनी एक महान मानवतावादी प्लेयर पनि हुन् म्याराडोना पनि नेपालको शुभेच्छुक हुन् पेले पनि हुन् यो कुरा छोपिएको छ पर्दाभित्र अब हेर्नुहोस् म्याराडोना र पेले त भगवान जस्तो भइसके फुटबलको लागि उनीहरू लेजेन्ड नेपालमा नारायण गोपाल जस्तो कसरी गीत गायो भन्दैमा नारायण गोपाल हुँदैन इन्डियामा रफी हुँदैन त्यस्तै म भन्दैछु विश्वकपमा यसपटक ठुलो टेस्ट हुँदैछ पोर्चुगल र क्रिस्टियानो रोनाल्डोको यदि यो पटक क्रिस्टियानो रोनाल्डोले
आफ्नो टिमलाई जिताउन सके अथवा पोर्चुगलले मात्रै जित्यो भने गोल त उनीले नहान्न पनि सक्छन्। उनले टिम अब विडम्बना के छ भने क्रिस्टियानो रोनाल्डो आउटस्ट्यान्डिङ टप खेलाडी, उनको टिम फर्ममा छैन। एकदम फर्ममा भएको टिम चाहिँ मैले यो एम्बाप्पेवाला फ्रान्स देखेँ। इङ्ल्यान्ड पनि राम्रो छ, केन आउटस्ट्यान्डिङ छन्, नयाँ डेभिड बेकहमको उदाएका छन्। अब हेर्नु छ, अब मलाई धर्म सङ्कट त्यतिखेर पर्छ जतिखेर अर्जेन्टिना र पोर्चुगल भिड्नेछ अथवा ब्राजिल र पोर्चुगल भिड्नेछ। बरु ब्राजिल भिडे पनि म यसपटक पोर्चुगललाई समर्थन गरौँला। अर्जेन्टिनासँग मेरो धेरै ठुलो इमोसनल अट्याचमेन्ट छ म्याराडोनाको कारण। म्याराडोना समाजवादी थिए होइन, उनी फिडेल क्यास्ट्रोको टाटु खोप्थे, त्यो कारण मैले तपाईँलाई भनेको। र यहाँ तपाईँले के ख्याल गर्नुपर्छ भने कुनै पनि विश्वका महानतम फुटबल खेलाडी, चाहे गाविन्चाको कुरा गर्नुहोस्, चाहे पेलेको कुरा गर्नुहोस्, चाहे जिनेडिन जिडानको कुरा गर्नुहोस्, चाहे रोनाल्डो भन्ने एकजना खेलाडी थिए ब्राजिलको, चाहे रोमारियोको कुरा गर्नुहोस्, चाहे रोनाल्डिनियोको कुरा गर्नुहोस्, चाहे डेभिड बेकहमको कुरा गर्नुहोस्, यी कोही अरबपति खरबपति बाउको अथवा भनौँ न रोनाल्डोको छोरो रोनाल्डै होला त, मेसीको छोरो मेसी नै होला त, अमिताभ बच्चनको छोरोको पनि कम प्रतिभा होइन नि। गुरु भन्ने फिल्ममा कति राम्रो अभिनय गरेका छन् तर अमिताभ हुन सकेनन्। शाहरुखको छोरो आरबाज हो कि के भन्ने अब फिल्म स्टार बन्न खोज्दैछ, तर ऊ त्यही सुहाना शाहरुखको छोरी त्यही स्टारडममा पुग्छन् त। एउटा कुरो के छ भने नि भाइ, तपाईँ महान सञ्चारकर्मीको सन्तान भइदिए भए सायद तपाईँले यति नाम कमाउनुहुन्न थियो। म पनि महान पोलिटिसियन, महान तपाईँको म धनी किसानमा जन्मिए पनि मेरो बुवा शासक मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो भने म यति तीक्ष्ण हुँदैन थिएँ, मैले यति मेहनत गर्दैन थिएँ। कम्फर्ट जोन मान्छेलाई समाप्त गर्ने त्यो भाँडो हो, त्यो वासिङ मेसिन हो जहाँ धोइ पखाली त हुन्छ, लुगा त चम्किलो हुन्छ तर चाँडै फटाउँछ। अब त्यसकारण मैले भन्न खोजेको राजावादीहरूमा पनि त्यही लागु हुन्छ। राजावादीहरू कम्फर्ट जोनमा बसेर फलानाले ल्याइदिन्छन् तिलानाले ल्याइदिन्छन् भनेर रिक्स मोल्दैनन्, तर राजा ल्याउनु छ भने राजावादीहरू कम्फर्ट जोनबाट निस्किएर डेन्जर जोन अथवा स्ट्रगल जोनमा जानुपर्छ, त्यहाँबाट मेहनत गरेर आफ्नो बलबुताले ल्याउनुपर्छ। अर्काले पकाइदिएर खाउँला भन्नु त्यो झुटो आशामा बस्नु हुँदैन। फुटबलको पनि के हो भने क्रिस्टियानो रोनाल्डो कुनै बेला 1 पाउन्ड स्यान्डविचको लागि उनी ढोकेर बस्थे, त्यस्तो अवस्था थियो। आज उनी महानतम खेलाडीको दर्जामा पुगेका छन्। मेसी पनि एउटा साधारण परिवारबाट आएका मान्छे हुन्, त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूमा उनीहरूको स्ट्रगल छ, पसिना छ र उनीहरू त्यत्तिकै महान भएका होइनन्। अर्जेन्टिनाको लियोनल के अरे म्याराडोनाको कुरा गर्नुहोस् वा ब्राजिलको पेले, उनीहरूले पनि त्यही सौभाग्यको इतिहास रचना गरेका हुन् दुःखै गरेर। अब यो यसरी लोभलाग्दो विश्वभरि फुटबलको यो देखिराख्दा नेपाल विश्वकप खेल्न नपाउनु कुराले चाहिँ कता कता सारा नेपालीलाई त्यो अलिकति दुखी बनाउँछ। नेपालले चाहिँ विश्वकप फुटबलमा कहिले खेल्न पाउला क्या? नेपालको एउटा आदिम सपना जस्तो हो, पुरानो सपना कि नेपालले विश्वकप खेल्न पाउनुपर्छ, खेल्नुपर्छ भन्ने थियो। तपाईँलाई म अतीत सम्झाउँछु, नेपाल कुनै समय एसियन कपको फाइनलमा पुगेको टिम हो। नेपालमा क्लबहरू पनि त्यत्तिकै सशक्त थिए, मनाङ मर्स्याङदी, आरसिटी होइन, रानी पोखरी कर्नर टिमलाई आरसिटी भन्छ, चाहे महेन्द्र पुलिस क्लब, त्रिभुवन क्लबहरू होइन, आर्मी त्रिभुवन क्लब, बहुत टप क्लब थिए। देवनारायण चौधरी, राजु साक्य, मणि शाह, नेपालको अझ कतिपय राजु साक्य अथवा गणेश थापालाई पेले भन्थे होइन। अनि त्यसपछि रूपकराज शर्मा, विज्ञानराज शर्मालाई म्याराडोना जस्तो भन्थे, अझ मणि शाहलाई म्याराडोनासँग तुलना गर्थे। त्यस्ता भेटरान व्यक्तिहरू थिए। कोही आर्थिक रूपमा असुरक्षित भए कहाँ गए, अब पछि साम्बाको त्यो हालत भयो, कतिलाई म्याच फिक्सिङ लाग्यो, सागर थापाहरू कति पलायन भएर होइन खवासहरू विदेश गए, हरि खड्का आज कहाँ छन् हिसाब किताब छैन। तर तिनै मान्छेहरू पछि खेलकुद प्रशिक्षक भए, एन्फामा गए होइन, आज एन्फा निलम्बित छ फिफाबाट, म्याच फिक्सिङको ग्राउन्ड लाग्यो। नेपाल विश्वकप खेल्न सक्ने गरी क्वालिफाइङ राउन्डमा जाने बेलामा नेपालको फुटबल धाराशायी भयो। जबकि नेपालको त्यो मैले बारम्बार पहिला भेट्थेँ, अहिले त भगवान्को प्यारो हुनुभयो, युट्युबमा पनि होला उहाँको गेम, नेपालको म्याराडोना भन्थे मणि शाहलाई, त्यस्तो राम्रो खेल्ने। तर के भयो के दुर्दशा भयो, यिनै कुशल व्यवस्थापक भएनन्। गणेश थापा त्यति राम्रो खेलाडी, एन्फामा गएपछि उनले कुशल व्यवस्थापन गर्न सकेनन्। फेरि एउटा अचम्मको कुरा के छ भने ट्रिलियन्स अफ डलरको
जिडिपी भएको विश्वको धनी देशले पनि वर्ल्ड कप जित्न सकेको छैन। पहिला पहिला अमेरिकाले एकाचोटि जित्यो होला, पछि हामीले थाहा पाइकन सकेका छैन। गरिबभन्दा गरिब देश आइभेरी कोस्ट कहिले सेमिफाइनलमा पुग्छ, घाना कहिले माथि पुग्छ, अर्जेन्टिना पनि गरिब हो। इन्ट्रेस्टिङ कुरो के भने सिल्भियो बर्लुस्कोनीको पालामा इटलीको अर्थतन्त्र ध्वस्त थियो, तर इटलीले वर्ल्ड कप च्याम्पियनको खिताब टाइटल जित्यो, ट्रफी चुम्यो। तर अहिले आर्थिक अवस्था सुधार भयो, फेरि इटली थच्यो। अब चाइना त्यति धनी छ, तर चाइनाले वर्ल्ड कपमा गयो, छनौट भयो, तर सेमिफाइनल फाइनलमा सम्म पुग्न सकेका छैन। अमेरिका फाइनलमा पुग्ने सपनाको कुरा भइसक्यो भनेपछि यहाँनिर के छ भने अहिले पनि कि फ्रान्स पनि त्यति विकसित होइन होइन अहिले विश्वको तुलनामा, कि अर्जेन्टिना कि पोर्चुगल यस्तै देश पुग्नुपर्ने रहेछ, कि इटाली पुग्थ्यो पहिला, जर्मनी रुँदै फर्क्यो भनेपछि फुटबल भनेको फुटबलमा प्रगति गर्न खेलाडीमा पनि पागलपन हुनुपर्छ, प्यासन्स हुनुपर्छ र फुटबल फिभर सुरु हुनुपर्छ। हाम्रो देशमा फुटबल फिभर छैन, हामी कहाँ क्रिकेट फिभर भयो, अब यो फिभर फर्काउनु पर्छ। अब देशको प्रधानमन्त्रीले मलाई फुटबलले हेर्न मन लाग्दैन, मेरो प्यारो टिम छैन भन्छन्, उनको प्यारो टिम नेपाल हो कि भारत त्यो क्लियर गर्दैनन् भनेपछि देशको प्रधानमन्त्री नै फुटबलप्रति इन्ट्रेस्टेड छैनन्। चाइनाले अब यस्तो टिम बनाउँदैछ जो फुटबल वर्ल्ड कप ट्रफी चुम्न सकोस्। सी जिनपिङ आफै फुटबल प्रेमी हुन्, को छैन। अस्ति डोनाल्ड ट्रम्पले पनि आफ्नो छोरालाई यो त मेसीको फ्यान हो भन्दै थिए होइन। त्यसकारण अब यति कामना गरौँ कि एक दिन नेपाल वर्ल्ड कप फुटबल भिडिरहेको बेला तपाईँले मलाई सिंहदरबारमा गएर यहीँ त म इन्टरभ्यू दिन्न, भविष्यमा शासक होला, त्यतिखेर चाहिँ पुण्यजी तपाईँले त्यो सपना देख्नु भएको थियो, आज तपाईँ शासक हुनुहुन्छ, बालेनजीको ठाउँमा हुनुहुन्छ, आज त नेपाल विश्वकप भिडियो नि भनेर मलाई शुभकामना र बधाई दिने दिन भगवान् श्री पशुपतिनाथको कृपाले चाँडै आओस्, म यही भन्छु। यो सरकार आफ्नो घोडामा आफै बञ्चर हान्दैछ। यस्तै हो भने यो विद्रोहको आगोलाई रोक्ने हो भने नि भोलि यस्तै कारणले महाविद्रोह जन्मिएर जेनजीभन्दा ठुलो हिंसात्मक म भन्दिनँ, शान्तिपूर्ण रूपमा जनता बौलाइसकेका छन्, पुरै छटपटिसकेका छन्, यिनीहरूको शासनबाट हैरान छन्। अब यिनीहरूले त देशले भारतको सिमाना मिच्या छ भन्दा पनि बोल्न नपाउने भइयो होइन, सरकार त्यसै भन्छ। त्यसकारण यो राष्ट्रघाती गरिब मारा सुकुम्बासीलाई केही गरे जस्तो गरेर नाटक गर्ने सरकारलाई म के भन्छु भने तपाईँहरूको घन्टी टिनिनी सधैँ सुनिँदैन, तपाईँहरू जनताबाट कर्दै जानुभएको छ। अब यहाँ मातापचासी के गर्नु हुँदैन भने गणतन्त्र भनेको एउटा शासकीय स्वरूप हो, त्यो आफैमा एउटा आइडियोलोजी फिलोसफी होइन, त्यो सुनियोजित रूपमा डिप स्टेटको इसारामा देशी विदेशी सरकार निरङ्कुशतातर्फ अघि बढ्न खोज्यो। सरकार साँच्चीकै निरङ्कुश बन्न खोज्नुपर्छ भने भदौ 23 र 24 को आन्दोलन भनेको हेर्दाखेरि दलहरूलाई सखाप पारेर बालेन्द्र रविलाई सत्तामा पुर्याउने ग्रान्ड डिजाइन देखिए पनि इनफ्याक्ट राजा पुनर्स्थापित हुने खतरा टारेको, लोकप्रियतावादको भाउतो चलाएर दुर्गा प्रसाई होस् या अरू राजा कन्जर्भेटिभ राजावादीहरू र मोडरेट राजावादीहरूले लाखौँको जुलुस निकालेर राजालाई पुनर्स्थापित गर्ने कुरामा निकै अगाडि बढेपछि र नागरिक पनि पब्लिक पनि ओहो यो देशमा भोलि सिके राउत पनि राष्ट्रपति हुनसक्छ, जो कोही हुनसक्छ, देश डुब्न सक्छ, बाबुराम भट्टराई हुनसक्छ, त्योभन्दा राम्रो त पृथ्वीनारायण शाह जो बडा महाराज होइबक्सन छ उहाँ र राजा महेन्द्र जस्तो राष्ट्रप्रेमी देशभक्त विकासवादी राजाको सन्ततिको रूपमा आएको, शालीन इमान्दार राजा वीरेन्द्रको भाइको रूपमा शासन सत्तामा रहँदा अन्यायपूर्वक निकालिएको राजा ज्ञानेन्द्रलाई नै राजा बनाउनु ठिक हो, उहाँलाई नै पुनर्स्थापित गर्नुपर्छ। किनभने तपाईँलाई म भन्दैछु भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीतिक जन्माउँदैन भनेर मनसुनका लेखक रबर्ट डी कपलानले डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको विषयमा यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। केही समय हेरौँ भन्नेहरूले हनीमुन पिरियड पनि पुरा गरे। यो मौकामा राजा र राजावादीले विद्रोह गर्न सक्छन् र मौन रूपमा काङ्ग्रेस एमाले पनि साथ दिन सक्छन्। भोलि राजाले सिपेज लगाएको खण्डमा एमाले काङ्ग्रेसले पावरफुल भएर आउन सक्छन्, रासपा खरानीबाट उदाएर खरानीमै विलिन हुन सक्छ भन्ने आकलन गरेको हुनाले अब के गर्ने त भन्दा एउटा तपाईँको जटिल कानुनी प्रक्रिया त सुरु गर्नु पर्यो भनेर मसँग यहाँ छ संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्ने र 25 वर्षसम्म कैद सजाय त्यो दिने कठोर सजाय ल्याए। हेर्नुहोस् तपाईँले यो संविधानमा गाली गरेर थाक्नु भएन, प्रचण्ड केपी ओलीलाई गाली गरेर राजावादी थाक्नु भएन, तर आज आएर मलाई नि टेलिफोन गर्नुहुन्छ, धेरै महसुस गर्नुभयो। हेर्नुहोस् हामी भ्रममा रहेछौँ, गहिरो शीत निन्द्रामा कुम्भकर्ण निन्द्रामा रहेछौँ, हामीले गलत बुझेका रहेछौँ।
हिजो केपी ओली प्रचण्डलाई तथा नाम भनेर नारा नीति खाली गर भन्दै त्यहाँ गएर नारा लगाउन सक्थे। आज गरौँ त, कराप झ्याप बनाइदिन्छ। हिजो राजतन्त्र चाहियो भन्दै नारा नीतिसम्म राजालाई जय जयकार गरेर लाखौँको भेड जान सक्थ्यो। हो त्यही देखेपछि यिनीहरू अतालिए, अब नेपालमा राजा आउने भयो भनेर, होइन। हिजोसम्म कुनै कैद सजाय थिएन। हाम्रो संविधानको सबभन्दा ठुलो ब्युटी र यसको डेमोक्रेटिक फ्लेक्सिबिलिटी के छ, यसको संवैधानिक यसको कन्स्टिट्युसनल फ्लेक्सिबिलिटी के छ भने यसले असहमतिका र विरोधका स्वरहरूलाई पनि स्पेस दिन्छ। संसदमै राजा माग्न सक्छन्, संसदमै हामीलाई गणतन्त्र चाहिएन राजा चाहिन्छ भनेर भन्न सक्छन्। यद्यपि ती राप्रपावालाहरू पनि गणतन्त्र करार गरेका, अनुमोदन गरेका र गणतान्त्रिक दलहरूसँग मिलेर चुनाव लडेर जित्ने शक्ति हुन्। एकले अर्कालाई जेल हाल्दै देशको अमूल्य सम्पदा र समय नष्ट गर्ने यो हुनै सक्दैन। म भन्छु लोकतन्त्रको ब्युटी भनेको राजतन्त्र जिन्दाबाद भन्नेलाई पनि स्पेस दिनुपर्छ। त्यसको विरोध गर्ने गणतन्त्रवादीहरू पनि स्पेसमै छन्। हस्, समय समाजलाई धन्यवाद।